यो भरे एउटा हेर्दा हाइवे रोडबाट अलि यो जङ्गली जङ्गल छ, गाउँ छैन जस्तो छ, तर माथि अलिकति 5 मिनट माथि आउँदाखेरिमा ठुलो गाउँ छ, एउटा बस्ती छ, गुरुङको बाहुल्य भएको बस्ती हो। यसमा आज हाम्रो यो 2077 को तमुल हसारको कार्यक्रम यहाँ मन्दिरमा यो गुम्बामा पूजापाठ गरेर हाम्रो यो चाहिँ कार्यक्रममा हामीले सम्पूर्ण समुदायलाई निमन्त्रण गर्यो, आउनुभयो र हाम्रो यो क्षेत्रलाई अब आइन्दा आउँदो दिनहरूमा पर्यटन क्षेत्र बनाउने भन्ने आशा छ। त्यसमा राज्यले पनि अलिकति साथ दियो, अलिकति केही गर्यो भने, आर्थिक अवस्था केही सहयोग गर्यो भने हामीलाई यहाँ हातमा हात माल हातमा हात काँधमा काँध गरेर हामीले यहाँ एउटा पर्यटन क्षेत्रको एउटा गर्ने विचार छ। यो बाटो सिँढीदार यो हाइवे रोडदेखि माथि गाउँसम्म हाम्रो गाउँसम्म हाम्रो यो सिँढीदार बाटो हाम्रै गाउँकै उपभोक्ताको आफ्नै रोबरमा यो काम भएको समापन भएको, कुनै संस्था राज्यको पैसा हाम्रो 1 रुपियाँ पनि परेको छैन। र आज हाम्रो यो किनभने यो तमुल होसारको कार्यक्रम 2077 को तमुल 15 को हामीले यो सुरुवात गरेर यो कार्यक्रम सञ्चालन गरेको थियो, तर हाम्रो जनजातिहरू संस्कार संस्कृतिलाई लोप भएर गइसक्यो, हामीले यो जागरण गर्नुपर्छ भनेर हामीले यो अलिकति यो तमुलहरूलाई जनचेतना संस्कारको लागि हामीले यो भेला गरायौँ, पूजापाठ लामा गुरु ल्याएर पूजापाठ गऱ्यौँ। हामी किसानी यो क्षेत्रको किसानी व्यक्ति हो, हाम्रो ऊ नै छैन, हाम्रो उद्योग धन्दा छैन, हाम्रो व्यापार छैन, त्यस कारणले हाम्रो आय स्रोत छैन, तर हामीले आफैमा घर दुरीबाट डोनेसन गरेर हामीले जे कुरा पनि कार्यक्रमहरू अगाडि सञ्चालन गरेको छ, कुनै पनि कार्यक्रम गर्दाखेरिमा र विशेष गरी हामी चितवनको विभिन्न ठाउँमा रहने गुरुङ समुदायहरूले आफ्नो तरिकाले ल्होसार पर्व मनाउँदै आएका थियौँ। यो कोरोना महामारीको कारणले गर्दा यसपालि भरतपुरको तिनखोले गुम्बामा विशेष ठुलो कार्यक्रम नभइकन सामान्य पूजाआजा मात्रै भएको हुँदा हामी आफ्नै गाउँघरमा बसेर यो कार्यक्रम मनाइरहेका छौँ। यसै क्रममा यो भरतपुर महानगरपालिका वडा नम्बर 29 अन्तर्गत तपाईँहरूले यो चन्द्रसूर्य बौद्ध गुम्बामा हामीलाई निमन्त्रणा गरेर हामी यहाँ आउन पाएकोमा यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछौँ। र आजदेखि हाम्रो यो गुरुङ समुदायको 12 वर्ग हुन्छ, यो 12 वर्गमध्ये आजदेखि हामी वर्ग फेरिको अवस्थामा छौँ। हिजो जन्मने बच्चा र आज जन्मिने बच्चाको वर्ग फरक हुन्छ, त्यस कारणले यो वर्ग फेर्ने अवसरमा सबै यो हामीले नयाँ वर्षको रूपमा मनाउँछौँ। सबै गुरुङ समुदायका सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो ल्होसार पर्वको हार्दिक मङ्गलमय शुभकामना गर्दै व्यक्त गर्दै म भनाइ यहीँ अन्त गर्न चाहन्छु। हाम्रो यो मुसा वर्गलाई के अरे ऊ गरेर हामी गाई वर्गमा जाँदैछ, हामी अब गाई वर्गमा चढ्दैछ हामी, त्यसले गर्दा हाम्रो नयाँ साल भनेको हाम्रो वैशाखमा मात्रै फेरिन्छ। हामीलाई अहिले चाहिँ वर्ग फेर्ने हो यो ल्होसार, यो ल्होसारको एकदमै शुभकामना म यहाँ हाम्रो गुरुज्यू लगायत सम्पूर्ण टिमलाई म यो ल्होसारको म शुभकामना म धन्यवाद दिन चाहन्छु। यहाँ मैले सोचे म एउटै कुरा भन्छु, यहाँ के अरे भर्लेको के अरे बाबु समूह आमा समूह अरू हाम्रो युवा केटाहरूले मैले के यहाँ सोचेको एउटा कुरा,
यो गाउँमा चाहिँ यो बिचैमा एउटा चाहिँ गोलघर बनाउने, तकरीबन दुई ताले जस्तो गोलघर बनाउने। गोलघर बनायो भने मैले एकदम गोलघरमा भित्र चारजना मान्छे, चार पाँचजना मान्छे तल्लो तालामा, चारजना मान्छे माथि तालामा सुत्ने हुनुपर्छ। अरू बिचमा टेबल मैले के अरे देखेको छ, त्यस कारणले एकदमै गर्दामा एकदम सम्भव छ। यो एकदम मिलेर तपाईँले मिलेर बनायो भने यहाँ एकदम पर्यटन भित्रिन्छ, यो के अरे बेग्लै छुट्टै यो गाउँ एकदम राम्रो हुन्छ यहाँ। ल्होसार पर्वको दिनमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पवित्र तीर्थ नदी त्रिशुली नदीको समीपमा हामीहरू यहाँ छौँ। हामीहरूले बुद्ध भगवान्लाई साँची राखेर बोल्दैछौँ र आज म यहाँ आउँदै गर्दा, भोर्लेमा आउँदै गर्दा, म काठमाडौँ जाँदै आउँदै गर्दा भोर्लेको साइनबोर्ड मैले देखेकै थिएँ, त्यो बाटोबाट माथि जाने बाटोमा गएकै थिएँ, तर यो ठाउँमा आउनु मलाई लेखेको थिएन। जुन आज यो ठाउँमा आउन बुद्ध भगवान्लाई स्मरण गर्दै ल्होसार पर्व मनाउनको लागि निमन्त्रणा दिने मेरा आग्रह साथीहरूलाई म हार्दिकपूर्वक धन्यवाद दिन चाहन्छु। आज म सुरुदेखि नै हाइवेबाट आउँदा बित्तिकै यहाँहरूको माया स्नेह जुन किसिमले म प्रति सद्भाव राख्नुभयो, म जीवनभर तपाईँहरूको म ऋणी रहनेछु र ऋणी हुनेछु। मैले तपाईँहरूलाई के भन्छु भने एक वर्षमा 365 दिन हुन्छ। आज राजनीति गर्ने मानिसहरू आएर दुई दिनमा बस्ने गाउँका सोधा साधा जनताहरूलाई चुनावको पूर्व सन्ध्यामा आएर मासु र भात खान दिएर आज भोट उता गरेर जितेर नफर्किने चलनलाई हामी परास्त गरेर अगाडि बढ्नुपर्छ। अबको विकास भनेको राजनीति गरेर होइन, झुटा बोलेर होइन, जसले गाउँको सुख र दुःखमा साथ दिन्छ, जसले यो ठाउँलाई आफ्नो गाउँ हो भनेर हेर्छ, जो हिजो चुनाव हारे पनि आज तपाईँहरूको माझमा अघि पछि लगाएर हिँड्नु भएको छ, यस्ता व्यक्तिलाई तपाईँहरूले अगाडि बढाउनु पर्छ। मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मैले 21,000 रुपियाँ दिने घोषणा गर्न चाहन्छु। 21,000 रुपियाँ तपाईँहरूलाई मैले उपलब्ध गराउँछु। यिनै शब्दका साथ यहाँहरू सम्पूर्ण प्रति आभार व्यक्त गर्दै